नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। मोदी एनर्जी लिमिटेडले भाडामा लिएको जग्गाको भाडा नदिएपछि प्रभावित स्थानीय धरनामा बसेका छन्। पर्वतको कुस्मा नगरपालिका 8 मा रहेको जलविद्युत गृहले निर्माणका क्रममा प्रयोग गरेको जग्गाको भाडा सम्झौता अनुसार नदिएको भन्दै स्थानीयहरू धरनामा बसेका हुन्। जलविद्युत उत्पादन गर्दा अधिग्रहण गरेको स्थानीयवासीको जग्गाको भाडा 5 वर्षदेखि नदिएपछि कार्यालयको गेटमा धरना दिएका हुन्। तल्लो मोदी खोलाबाट विद्युत उत्पादन गर्दा स्थानीयको 35 रोपनी जग्गा भाडामा लिएर निर्माण सामग्री राख्दै आएको कम्पनीले भाडा नदिएको हो। 2079 सालमा निर्माणको क्रममा जग्गा भाडामा लिएर 2075 सम्म कम्पनीले भाडा दिएको भए पनि पछिल्लो समय भाडा नदिएपछि आन्दोलनमा उत्रिएका स्थानीय देवी पोखरेल, ईश्वरी प्रसाद पौडेलले बताए। प्रभावित स्थानीयले स्थानीय प्रशासनमा हार गुहार गर्दा पनि आफूहरूको गुनासो सुनवाई नभएपछि धरना नै विकल्प बनेको जनाएका छन्। जलविद्युत कम्पनीले निर्माण कार्य सकाएर मध्य पहाडी लोकमार्ग निर्माण कम्पनीलाई भाडामा लगाई 6 वर्षको भाडा असुलिरहेको भए पनि आफूहरूको जग्गा खाली नगरेको स्थानीय हिरादेवी मगरले बताइन्। जलविद्युत गृहले 20 जना किसानको 35 रोपनी जग्गामा क्यानल निर्माणको लागि र निर्माण सामग्री राख्न जग्गा प्रयोग गर्ने गरेको थियो। नेटवर्किङ व्यवसाय सञ्चालन गर्दै आएका 3 वटा कम्पनीमा इटहरी उपमहानगरपालिकाले तालाबन्दी गरेको छ। अन्य व्यवसाय सञ्चालन गर्ने भनेर दर्ता गरेर नेटवर्किङ व्यवसाय सञ्चालन गर्दै आएका ग्लोबल ओरियन्सका 2 वटा शाखा र हेल्दी लिभिङ नेपाल प्रणालीमा उपमहानगरपालिकाले तालाबन्दी गरेको हो। नेटवर्किङबाट धेरै आम्दानी हुने भनेर सर्वसाधारणलाई ठगी गरिरहेको गुनासो आएसँगै उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलको नेतृत्वमा गएको अनुगमन टोलीले दर्ता भन्दा फरक काम नेटवर्किङ व्यवसाय सञ्चालन गरेको पाइए पछि तालाबन्दी गरेको छ। धेरै आम्दानी हुने प्रलोभन देखाएर सर्वसाधारणलाई झुक्याउने तथा जनताका लाखौं पैसा उठाएर दुःख दिने काम गर्न नपाइने बताए। सो क्रममा 4 वटा नेटवर्किङ व्यवसाय सञ्चालन गर्दै आएका कम्पनीहरूमा अनुगमन गरिएको हो। अनुगमनका क्रममा एक खाले व्यवसाय सञ्चालन गर्ने भनेर नेटवर्किङ व्यवसाय सञ्चालन गरिएको पाइएको उपप्रमुख सङ्गीता चौधरीले बताइन्। उनले दर्ता विपरीत कार्य गर्नेलाई कारबाही गरिने जानकारी दिइन्। मोदी एनर्जी लिमिटेडले भाडामा लिएको जग्गाको भाडा नदिएपछि प्रभावित स्थानीय धरनामा बसेका छन्। पर्वतको कुस्मा नगरपालिका 8 मा रहेको जलविद्युत गृहले निर्माणका क्रममा प्रयोग गरेको जग्गाको भाडा सम्झौता अनुसार नदिएको भन्दै स्थानीयहरू धरनामा बसेका हुन्। जलविद्युत उत्पादन गर्दा अधिग्रहण गरेको स्थानीयवासीको जग्गाको भाडा 5 वर्षदेखि नदिएपछि कार्यालयको गेटमा धरना दिएका हुन्। तल्लो मोदी खोलाबाट विद्युत उत्पादन गर्दा स्थानीयको 35 रोपनी जग्गा भाडामा लिएर निर्माण सामग्री राख्दै आएको कम्पनीले भाडा नदिएको हो। 2079 सालमा निर्माणको क्रममा जग्गा भाडामा लिएर 2075 सम्म कम्पनीले भाडा दिएको भए पनि पछिल्लो समय भाडा नदिएपछि आन्दोलनमा उत्रिएका स्थानीय देवी पोखरेल, ईश्वरी प्रसाद पौडेलले बताए। प्रभावित स्थानीयले स्थानीय प्रशासनमा हार गुहार गर्दा पनि आफूहरूको गुनासो सुनवाई नभएपछि धरना नै विकल्प बनेको जनाएका छन्। जलविद्युत कम्पनीले निर्माण कार्य सकाएर मध्य पहाडी लोकमार्ग निर्माण कम्पनीलाई भाडामा लगाई 6 वर्षको भाडा असुलिरहेको भए पनि आफूहरूको जग्गा खाली नगरेको स्थानीय हिरादेवी मगरले बताइन्। जलविद्युत गृहले 20 जना किसानको 35 रोपनी जग्गामा क्यानल निर्माणको लागि र निर्माण सामग्री राख्न जग्गा प्रयोग गर्ने गरेको थियो। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठन नेपोनको कर्णाली प्रदेश कमिटीको प्रथम अधिवेशनबाट खगेन्द्र गुरुङको अध्यक्षतामा 27 सदस्यीय प्रदेश समिति गठन गरिएको छ। वीरेन्द्रनगरमा बिहिबार सम्पन्न अधिवेशनले उपाध्यक्षमा प्रशान्त कुमार शाह र हर्क बहादुर गुरुङ, सचिवमा डिली बहादुर खड्का, उपसचिवमा नरबहादुर खड्का र दीपक बहादुर सिंह तथा कोषाध्यक्षमा देवराज गौली लगायतलाई निर्विरोध चयन गरेको हो। यसअघि अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै नेकपा एमालेका स्थायी कमिटी सदस्य यामलाल कडेलले व्यवस्था बदलिए पनि जनताको अवस्था नबदलिएको भन्दै अवस्था बदल्न एमालेको सरकार हुन आवश्यक रहेको बताए। उनले राम्रो र सक्षम पार्टी सत्तामा नगई जनताले दुःख पाउने प्रसङ्ग उल्लेख गर्दै राम्रो पार्टीलाई सरकारमा पुर्याउन सबै सचेत नागरिक एकजुट हुनुपर्नेमा जोड दिए। बाँके जिल्लाको बैजनाथ गाउँपालिकामा पछिल्लो समय आँखा पाक्ने रोग तीव्र गतिमा फैलिएको छ। समुदायका 80% मानिसहरू आँखा पाक्ने रोगबाट संक्रमित भएका छन्। समुदायका मानिसहरूलाई केही सहज होस् भन्ने उद्देश्यले बैजनाथ गाउँपालिकाको वडा नम्बर 1 मा रहेको साना किसान सहकारी संस्थाले आँखा पाक्ने बिरामीहरूलाई निशुल्क विज्ञ सहितको टोली मार्फत बैजनाथ गाउँपालिका वडा नम्बर 1 मा रहेको स्वास्थ्य चौकीमा 1 दिने शिविर सञ्चालन गरेको छ। शिविरमा 950 जनाको आँखा जाँच हुनुको साथै निशुल्क औषधि प्रदान गरिएको छ। निशुल्क आँखा शिविरमा
परिवारमा बालबालिका र वृद्धहरूलाई पहिलो प्राथमिकताका साथ आँखा जाँच गरिएको छ। संक्रमित बिरामीसँग हाता मिलाएर सोही हात आँखामा छोयो भने एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। त्यसैले सबैले सावधानी अपनाउनु पर्ने चिसापानी स्वास्थ्य चौकीका इन्चार्ज प्रेम शाहले बताए। आँखा पाक्ने रोग फैलिएसँगै बाँकेको नेपालगञ्जका विद्यार्थीहरू 4 दिनका लागि बन्द रहेका छन् भने कोहलपुर र बैजनाथमा विद्यालय भने बन्द रहेका छैन, जसका कारण यहाँ आँखा पाक्ने रोग तीव्र गतिमा फैलिएको छ। मोरङको रङ्गेली नगरपालिका 1 स्थित प्रगतिशील माध्यमिक विद्यालय बपिया वीरता 1 दौलतपुरको प्राङ्गणमा एक कार्यक्रमको आयोजना गर्दै अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवस मनाएका छन्। संसारकै आदिवासीहरू एक हौ, आदिवासी जनजाति जिन्दाबाद भन्ने मूल नाराका साथ दिवस मनाएका हुन्। कार्यक्रममा 14 जात जातिका समुदायले विभिन्न वेशभूषा नृत्य समेत गरेका थिए। कार्यक्रममा रङ्गेली नगरपालिका उपप्रमुख भूमा पराजुली आदिवासी जनजाति वडा नम्बर 2 का अध्यक्ष रमेश खवास, नेपाल आदिवासीका प्रदेश परिषद सदस्य दिलबहादुर थेबे, नगर सचिव धर्मेन्द्र मण्डल, समितिका बद्री राजवंशी, विभिन्न वडाका अध्यक्ष, स्थानीय बुद्धिजीवी लगायतको समेत उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागीहरूलाई विभिन्न जात जातिको गीतहरूमा नृत्य गरेर सहभागीलाई मनोरञ्जन समेत गराएका थिए। नेपाल आदिवासी जनजाति महासंघ वडा समन्वय परिषद रङ्गेली 2 को आयोजनामा उक्त कार्यक्रम गरिएको थियो। सन् 1994 डिसेम्बर 23 को संयुक्त राष्ट्र संघको साधारण सभाले अगस्त 9 तारिखलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसका रूपमा मनाउने अवधारणा अगाडि बढाएको हो। भोजपुर बजार क्षेत्रका सडक भत्किएर दुर्घटनाको जोखिम बढेपछि श्रमदान मार्फत मर्मत गरिएको छ। दैनिक जसो सयौंको संख्यामा सवारी साधन आवत जावत हुने सडकमा जोखिम बढेपछि दलका रात्रि संगठन र स्थानीयको सहभागितामा सडक मर्मत गरिएको हो। राष्ट्रिय युवा संघ नेपालको अगुवाईमा भोजपुरको मुख्य बजार क्षेत्र भत्किएको सडक मर्मत गरिएको छ। युवाहरूको अगुवाईमा श्रमदान अभियान मार्फत विगतमा ढलान गरिएको सडक भत्किएपछि सिमेन्ट, गिठी बालुवा प्रयोग गरेर मर्मत गरिएको हो। दैनिक जसो स्थानीयले भोगेको शास्तिलाई नगरपालिकाले देखेर पनि व्यवस्था गरेपछि भत्किएको ठाउँमा ढलान गरिएको हो। बजार क्षेत्रमा थल व्यवस्थापनको काम भइरहे पनि हाल बाटो बिग्रिएको ठाउँसम्म सडक बन्न समय लाग्ने देखिएको छ। सहज आवागमनको लागि बाटो मर्मतमा स्थानीय र युवा संघ जोडिनु सकारात्मक भएको जनप्रतिनिधिको भनाइ छ। सडकको कारण आवत जावतमा समस्या भएपछि आफूले व्यक्तिगत रूपमा सडक मर्मतको लागि सहयोग गरेको भोजपुर नगरपालिकाका उपप्रमुखले बताए। सरकारले निजी विद्यालयलाई 5 वर्षभित्र गुठीमा दर्ता गर्ने विधेयक विरुद्ध पेप्सन एन्ड पेप्सन र हिसान आन्दोलित भएका छन्। देशव्यापी आन्दोलन अन्तर्गत बाँकीमा पनि तिनै संगठनले सबै स्थानीय तह, जिल्ला शिक्षा तथा समन्वय इकाइ र जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन बुझाउँदै निर्णय सच्याउन आग्रह गरेका छन्। सरकारले शिक्षा ऐन 2028 लाई प्रतिस्थापन गर्नका लागि विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 ले 5 वर्षभित्र निजी विद्यालयलाई आफ्नो सम्पूर्ण दायित्व शैक्षिक गुठीमा रूपान्तरण गर्नुपर्ने भनेपछि त्यसको विरोधमा चरणबद्ध आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले हाल निजी तथा सार्वजनिक गुठी अन्तर्गत सञ्चालित विद्यालय नै समस्याग्रस्त रहेको भन्दै आफ्ना श्री सम्पत्ति राखेर सञ्चालन गरेका विद्यालय गुठीमा लैजानु सञ्चालकहरूको घाटे निमोट्ने कार्य भएको ठहर विद्यालय सञ्चालकहरूको छ। पेप्सन बाँकेका अध्यक्ष एम रावतले देशभर 31% शिक्षामा योगदान दिएको बताउँदै 4.5 लाख रोजगारी अर्बौं लगानी गरेका विद्यालयलाई एकपछि अर्को अंकुश लगाएर राज्यले निजी शैक्षिक लगानी ध्वस्त पार्ने नीति विरुद्ध आफूहरू आन्दोलित भएको बताए। नेपाल सरकारले अघि सारेको शिक्षा विधेयकको विरोध गर्दै निजी क्षेत्रका विद्यालय सञ्चालकहरू, आबद्ध संस्थाहरूले विद्यालय बन्द सहितका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। शिक्षा ऐन 2028 प्रतिस्थापन गरी नयाँ शिक्षा ऐन ल्याउने तयारी सहित मन्त्री परिषदबाट पारित भई संसदमा पेश भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 को विरोध गर्दै शैक्षिक संस्था बन्द सहितको आन्दोलनका कार्यक्रमहरू घोषणा गरिएको हो। सरकारले अघि सारेको शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 को दफा 4 को उपदफा 3 र 4 मा कम्पनी कानून बमोजिम स्थापना र सञ्चालन हुँदै आएका संस्थागत विद्यालय नयाँ शिक्षा ऐन प्रारम्भ भएको मितिले 5 वर्षभित्र शैक्षिक गुठीका रूपमा रूपान्तरण गर्नुपर्ने र शैक्षिक गुठीमा रूपान्तरण हुन अगाडि संस्थागत विद्यालयले आफ्ना दायित्वहरू फरफारक गर्नुपर्ने उल्लेख भएको प्रति संस्थागत विद्यालय सञ्चालकहरूको संस्था पेप्सन एन्ड पेप्सन र हिसानले असहमति जनाउँदै विरोधको कार्यक्रम सार्वजनिक गरेका हुन्। सरकारले अघि सारेको सो विधेयकका अन्य केही दफाहरूमा समेत आफूहरूले विरोध रहेको संस्थागत विद्यालय सञ्चालकहरूका संस्थाहरूले बताउँदै आएका छन्। पेप्सन एन्ड पेप्सन र हिसानका केन्द्रले विरोधका कार्यक्रमहरू सार्वजनिक गरेसँगै सुनसरीमा पनि पत्रकार सम्मेलन गरी विद्यालय बन्द गर्ने सम्मको आन्दोलनका कार्यक्रम सार्वजनिक गरिएको छ।
झापा जिल्ला क्रिकेट संघले दर्जनौं खेलाडी तथा प्रशिक्षकलाई सम्मान गरेको छ। काकरभिट्टा स्थित खानेपानी संस्थाको सभा हलमा 8औं साधारण सभा तथा जिल्ला अधिवेशनको आयोजना गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीदेखि प्रशिक्षकलाई संघले सम्मान गरेको हो। कोशी प्रदेशका प्रदेशसभा सदस्य गोपाल तामाङको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा खेलाडीहरू रुबिना छेत्री, शबनम राई, काजल श्रेष्ठ, रोमा थापा लगायतलाई सम्मान गरियो भने प्रशिक्षकहरू वीरू श्रेष्ठ र लाक्पा तामाङलाई समेत सम्मान गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि तामाङले मेचीनगरमा आवश्यक खेल मैदानको अभाव रहेको बताए। मेचीनगर खेल क्षेत्रको उर्वर भूमि भएको चर्चा गर्दै तामाङले खेल क्षेत्रमा अझ लगानीको खाँचो रहेको औँल्याए। मेचीनगरमा विद्यालयका खेल मैदान पर्याप्त छन् उनले भने, तर सबैजसो खेल मैदान विवादमा छन्। विवाद समाधान गरेर खेल क्षेत्रको विकासमा लाग्नु हामी सबैको दायित्व हो। कार्यक्रममा मेचीनगर उपप्रमुख मीना पोखरेल उप्रेती, मेचीनगर 6 का वडा अध्यक्ष ललित बहादुर तामाङ, नाइट चेस क्लबका अध्यक्ष राजु कार्की, झापा जिल्ला खेलकुद विकास समितिका पूर्व अध्यक्ष शंकर थापा, मेची सामुदायिक सेवा केन्द्रका अध्यक्ष मुक्ति पौडेल लगायतले शुभकामना मन्तव्य राखेका थिए। व्यास नगरपालिका अन्तर्गत मनोकामना आश्रममा सञ्चालित 1 महिने पुरुषोत्तम मास अखण्ड दीप एवं हरिनाम संस्कृतन महायज्ञ महाउत्सवको भक्तजनहरूको भीड लागेको छ। मानिसहरूमा हिन्दू धर्मको प्रचार प्रसार गर्ने तथा सनातन धर्म संस्कृतिको संरक्षण गर्नुको साथै पुरुषोत्तम मासको महत्त्व उजागर गर्ने उद्देश्यले आयोजित उक्त कार्यक्रममा अखण्ड दीप एवं हरिनाम संस्कृतनमा विभिन्न मठ मन्दिर, आमा समूह तथा अन्य सङ्घका संस्थाहरूबाट भक्तजनहरूको आउने क्रम जारी रहेको मनोकामना आश्रमले जनाएको छ। मनोकामना आश्रम संरक्षण समितिका अध्यक्ष राजन अधिकारी पुरुषोत्तम मासको महिना उजागर गर्नुका साथै हिन्दू धर्मबाट विचलित भएका भक्तजनहरूलाई एकाकार गर्दै सनातन हिन्दू धर्म संस्कृति र परम्पराको संरक्षण गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको बताए। हालसम्म उक्त महायज्ञमा 2500 भन्दा बढी भक्तजनहरू आइसकेको र आउने क्रम जारी रहेको समितिले जनाएको छ। उक्त महायज्ञमा गुरुहरू ठाकुर प्रसाद बराल, सरोज सिगदेल, छलनाथ शर्मा, व्यास अन्न क्षेत्रका सहायक संरक्षक गोविन्द बाबा, राजन गुरु लगायतले प्रवचन गरेका छन्। सुरक्षा संवेदनशीलताको कारण जनाउँदै भारतसँग सीमा जोडिएका महोत्तरी प्रशासनले मटिहानी सीमा 10 गजा अतिक्रमण गरी बनाइएका संरचना हटाइएको छ। भारतको बिहार राज्यको मधुबनीको मधुवापुर र महोत्तरीको मटिहानी सीमामा रहेका सीमा स्तम्भ नम्बर 295.9 देखि सीमा स्तम्भ नम्बर 295 सम्म नेपालको मटिहानी नगरपालिकाको वडा नम्बर 7 र 8 सँग जोडिएको सीमाको 3 किलोमिटर क्षेत्रमा वर्षौंदेखि दुवै देशका नागरिकले अतिक्रमण गरी निर्माण गरेका घर, टहरा, गोठ, छाप्रोहरू हटाइएको हो। सशस्त्र प्रहरी बल नेपाल 9 नम्बर हेड क्वार्टर जलेश्वर र भारतीय सीमा सुरक्षा बल SSB को संयुक्त टोलीले 10 जग्गा क्षेत्रमा बाँधेर राख्ने गरेका गाई भैँसी, भण्डारण गरी राखेका घाँस, दाउरा, भुस, पराल, इट्टा, ढुङ्गा, बालुवा लगायतका सामग्रीहरू हटाएर खाली गराएको हो। साथै 10 जग्गा क्षेत्रमै पार्किङ गरी राख्दै आएका भारतीय नम्बरका गाडीहरूलाई पार्किङमा प्रतिबन्ध लगाइएको हो। सीमा क्षेत्रबाट हुने अवैध गतिविधि, साना हतियार ओसार पोसार नियन्त्रण, चोरी, तस्करी, मानव तस्करी, लागू औषधको ओसार पोसार नियन्त्रण, सीमा विवाद जस्ता समस्याको अन्त्यका लागि सशस्त्र प्रहरी बल APF, नेपाल प्रहरी र भारतीय सशस्त्र सीमा सुरक्षा बल SSB ले नेपाल भारत सीमा क्षेत्रमा संयुक्त गस्ती थालेका हुन्। सुर्खेत महिला जेसिसले सप्ताहव्यापी कार्यक्रम घोषणा गरेको छ। वीरेन्द्रनगरमा आयोजना गरिएको पत्रकार सम्मेलन मार्फत सो कार्यक्रमको बारेमा जानकारी दिएको हो। सप्ताहव्यापी कार्यक्रम अन्तर्गत साउन 26 गते बिहान 11 बजे SOS हर्मन माइनरबाट कार्यक्रमको उद्घाटन गरिनेछ। यस्तै 26 गते नै SOS हर्मेनमा वक्तृत्व कला प्रतियोगिता गरिनेछ। यस्तै 27 गते जननमुना माविमा मनोसामाजिक सुस्वास्थ्य तालिम आयोजना गरिनेछ। यस्तै 29 गते वृद्ध आश्रममा भजन कार्यक्रम आयोजना गरिनेछ। 30 गते ट्राफिक सचेतना आयोजना गरिएको उक्त कार्यक्रम वीरेन्द्र चोकमा गरिनेछ। 31 गते भानु पार्कमा वृक्षारोपण आयोजना गरिनेछ। यस्तै भदौ 1 गते ओसो मेडिसिन आयोजना गरिनेछ भने 2 गते उत्कृष्ट महिलालाई सम्मानको कार्यक्रम रहेको छ र सोही दिन समापन कार्यक्रम हुने सुर्खेत महिला जेसिसको अध्यक्ष सीता भण्डारीले जानकारी दिइन्। विद्यार्थीबाट विभिन्न चरणमा उठाइएको शुल्क लगत राखेर उसै दिन बैंक दाखिला गर्नुपर्ने प्रावधान भए पनि पर्वतको एक सामुदायिक विद्यालयमा भने कर्मचारीहरूले नै खर्च गर्ने गरेको पाइएको छ। कुस्मा नगरपालिका 4 मा रहेको नारायण उच्च माध्यमिक विद्यालयले विद्यार्थीहरूबाट उठाएको विभिन्न शीर्षकको शुल्क कर्मचारीहरू आफैले खर्च गर्ने गरेको भेटिएको हो। मासिक रूपमा उठाएको शुल्क बैंकमा जम्मा गर्नुपर्ने भए पनि कर्मचारीहरूले असार मसान्त नागिसक्दा पनि जम्मा नगराउँदा आर्थिक अनियमितता भएको व्यवस्थापन समितिका पदाधिकारीहरूले बताए। असारको अन्तिम सातामा बैंक दाखिला गर्नुपर्ने रकम साउन अन्तिम सातामा पनि जम्मा नगरेपछि कर्मचारी प्रति आशंका लागेको अभिभावकहरूले बताएका हुन्।
अभिभावक संघ अध्यक्ष दीपक अधिकारीले विद्यार्थीहरूबाट विभिन्न शीर्षकमा उठाइएको शुल्क बैंक दाखिला नगरी कर्मचारीहरूले हिनामिना गरेको आरोप लगाए। सरकारले विद्यालयको कक्षा 1 देखि कक्षा 10 सम्म निशुल्क भन्दै आए पनि कक्षा 11 र 12 को भने मासिक शुल्क, परीक्षा शुल्क, भर्ना शुल्क, पोसाक, पाठ्य सामग्री लगायतका विषयमा शुल्क उठाउँदै आएको छ। वार्षिक रूपमा 70 लाख बराबर कारोबार हुने विद्यालयमा 20 लाखसम्म कर्मचारीहरूले आफू खुसी दुरुपयोग गरेको भेटिएको हो। माइती नेपाल परामर्श पूर्ण स्थापना गृह इटहरीले 34औं समूह तालिमको प्रमाणपत्र वितरण तथा ई-रिक्सा वितरण कार्यक्रम सम्पन्न गरेको छ। जोखिममा परेका युवती तथा महिलाहरूलाई आवश्यक सिप सिकाएर आत्मनिर्भर बनाउने उद्देश्यले विभिन्न तालिमको आयोजना गर्दै आएको छ। यही क्रममा एक कार्यक्रम गरी 3 जना महिलालाई ई-रिक्सा साथै सिलाइ कटाई तालिमका 7 जना सहभागीहरूलाई प्रमाणपत्र वितरण गरेको छ। ई-रिक्साको तालिम प्राप्त गरेका समिता राई, गीता देवी थमला र सावित्रा भट्टराईलाई कार्यक्रमकी प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाकी उपमेयर सङ्गीता कुमारी चौधरी र माइती नेपाल कोशी प्रदेशका कार्यक्रम अधिकृत गोविन्द घिमिरेले ई-रिक्साको चाबी हस्तान्तरण गरेका थिए। 3 महिने सिलाइ कटाई तालिममा सहभागीहरूलाई डम्बर कुमारी श्रेष्ठले सहजीकरण गराएका थिए। माइती नेपालले उद्धार गरेर ल्याएकी चेलीबेटीलाई विभिन्न समयमा जीवन उपयोगी सिप प्रदान गर्दै व्यावसायिक बनाउँदै आएको छ भने यो 3 वर्षमा 12 जनालाई सिटी सफारी साथै सिलाइ मेसिनहरू वितरण गरिसकेको पनि माइती नेपाल इटहरी कार्यक्रम संयोजक सुनिता कार्कीले बताए। वितरीय कार्यक्रममा इटहरी वडा नम्बर 2 का वडा अध्यक्ष माधव कोइराला, नागरिक समाज इटहरी अध्यक्ष बालिका भट्टराई, माया घर नेपालकी अध्यक्ष सुभुद्रा प्याकुरेल लगाएको सहभागिता रहेको थियो। भुवन चैत्य वसुन्धरा फाउन्डेसनद्वारा 6 जना सर्जक स्रष्टालाई एक कार्यक्रम बीच पुरस्कार अर्पण गरिएको छ। नेपाली फिल्मका 3 वरिष्ठ अभिनेत्रीहरूको नामबाट स्थापित यो पुरस्कार एक कार्यक्रम बीच सूचना सञ्चार मन्त्री रेखा शर्माले प्रदान गरेकी हुन्। मन्त्री शर्माले चलचित्र क्षेत्रको विकासको लागि सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाएकी थिइन्। विदेशी चलचित्रसँग नेपाली चलचित्र प्रतिस्पर्धा गर्नुपर्ने अवस्था सृजना भएको छ। यसलाई बुझेर अगाडि बढ्नुपर्ने मन्त्री शर्माले बताइन्। कार्यक्रममा 2078 सालको हरिश भुवन चन्द पुरस्कार निर्देशक यादव खरेल, 2079 सालको हरिश भुवन चन्द पुरस्कार निर शाहलाई प्रदान गरिएको थियो। संगीतकर्मी गणेश रसिकलाई 2078, अभिनेता श्रीव श्रेष्ठलाई 2079 सालको चैत्य देवी पुरस्कारबाट सम्मान गरिएको थियो। अभिनेत्री मिथिला शर्मालाई 2079 र अभिनेत्री शर्मिला मल्ललाई 2080 सालको चेतनारायण वसुन्धरा भुसाल पुरस्कारबाट सम्मान गरिएको थियो। 2075 सालमा स्थापना भएको भुवन चैत्य वसुन्धरा फाउन्डेसनले नेपाली कला, संस्कृति, रङ्गमञ्च, संगीत क्षेत्रमा योगदान पुर्याउने व्यक्तिलाई पुरस्कार प्रदान गर्दै आएको छ। पुरस्कार राशि जनहै 51,000 रुपैयाँ रहेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य मीन बहादुर विश्वकर्माले पार्टीमा 2 कारणले समस्या भएको बताएका छन्। कांग्रेसको जारी आन्तरिक विशेष अभियान अन्तर्गत झापाको ठुलाबारीमा नेपाल प्रेस युनियन सम्बद्ध सञ्चारकर्मीहरूसँग संक्षिप्त अन्तर्क्रियामा विश्वकर्माले पार्टी आन्तरिक रूपमा ठिक ढङ्गले नचलेको र भित्रको यथार्थभन्दा बाहिर बढी प्रोपोगन्डा भएको स्पष्ट पारे। पार्टी आन्तरिक रूपमा ठिक तरिकाले चलेन र चलेको छैन विश्वकर्माले भने। भित्र पार्टी जसरी चलेको छ त्योभन्दा बढी बाहिर प्रोपोगन्डा भयो। आन्तरिक विशेष अभियान झापाको केन्द्रीय प्रतिनिधि रहेको विश्वकर्माको उपस्थितिमा सोमबार कांग्रेस झापा जिल्ला कार्य समितिको बैठक बसेको थियो। बैठकले अभियान अन्तर्गत 10 दिने कार्यक्रम तय गरेको छ। प्रेस युनियन कर्मीसँग छलफलमा उनले पार्टीले समयमै प्रेस युनियनलाई खोज्नुपर्ने र आफूले खोजेको बताए। विश्वकर्माले पार्टी महामन्त्री विश्वप्रकाश शर्माको सहयोग र समर्थनमा पार्टी बैठक लाइभ गर्न सहज भएको बताए। उनले पार्टी बैठक लाइभ गरेर कांग्रेसले संसारमा नै नवीन काम गरेको जिकिर समेत गरे। विश्वकर्माले सो बैठकले जनविकाससँग जोडिएको 15 तथा देशको समसामयिक अवस्था र राजनीतिसँग जोडिएका 18 वटा निर्णय गरेको जानकारी दिए। यद्यपि उनले निर्णयका ती बुदा पनि उल्लेख गरेन। केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी धरान नगर कमिटीले धरानमा ज्वरो, आँखा पाक्ने लगायतका रोगहरू अत्याधिक भएपछि पार्टीका सचिव सुमन श्रेष्ठले इटहरी स्थित जल गुणस्तर परीक्षण ल्याबमा परीक्षण गराएका थिए। परीक्षण गराउँदा धरानका सतहबाट ल्याएको पानीमा कोलिफर्म भेटिएको थियो। धरानका अधिकांश पानी पिउन योग्य नभएपछि धरान 15 का सर्वसाधारणले समेत अनुगमन गर्न वडा समितिलाई आग्रह गरे अनुसार पानीको मुहान खुल्ला ठाउँ नजिकै बस्ती धेरै भएकाले नुहाउने फोहोर गर्ने गर्दा पानी दूषित भएको पाइएको छ। अनुगमनका क्रममा पानीको मुहानमा बारबेर नभएको, खुल्ला अवस्थामा ल्याएको, व्यवस्थापन फितलो भएको, बगेको पानी शुद्धिकरण नगरी लगेको पाइएकोले यस विषयमा वडा समिति गम्भीर भएको वडा अध्यक्ष नरेश इवारमले बताए। त्यही खोलामा धरान बजारदेखि नुहाउन जाने, वनभोज खानेले कुखुरा, खसी लगायतका मासु खाएर हड्डी भुत्ला लगायत बगेको पानीमा फालिदिँदा यही पानी धरान बस्तीले पिउँदा खतरा बढेको स्थानीय केबी राईले बताए। आम उपभोक्ताको रोजाइ यति बेला अर्ग्यानिकतर्फ आकर्षण बढेर गएको छ। घरको भान्सादेखि शरीरमा प्रयोग गर्ने सौन्दर्य सामग्री समेत अर्ग्यानिक उत्पादन बजारमा आएपछि उपभोक्ता समेत यसैमा आकर्षित देखिन थालेका छन्।
बजारमा आएको सस्तो सौन्दर्य सामग्रीले महिला दिदीबहिनीको स्वास्थ्यमा असर गरिरहेको बेला नन्दनी हर्बल केयर प्रालीले उपभोक्ताको चाहना बमोजिम अर्ग्यानिक सौन्दर्य सामग्री बजारमा ल्याएको छ। राजधानीमा 3वटा सौन्दर्य सामग्री सार्वजनिक गरिएको छ। विभिन्न सेलिब्रिटीहरूको उपस्थितिमा सौन्दर्य सामग्री सार्वजनिक गरिएको हो। उत्पादनको लागि नेपालका लागि ब्रान्ड एम्बेसेडर रहेकी भिडियो निर्देशक बिना श्रेष्ठले पनि सस्तो, लोकप्रिय र गुणस्तरीय सामग्री सौन्दर्यका लागि उपयुक्त भएको बताइन्। 3 वर्षदेखि नेपालमा आफ्नो बजार बनाउँदै आएको नन्दनी हर्बल केयरले नयाँ उत्पादनहरूमा सनस्क्रिन, मोइस्चराइजर, फेस वास एक कार्यक्रम गरी पहिलो पटक बजारमा पठाएको छ। यस्ता सामग्री दुबई, कतार, थाइल्यान्ड, न्युजिल्यान्ड, ओमान, बङ्गलादेश, श्रीलङ्का लगायत 45 देशमा निर्यात गर्दै आएको छ। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।